नमस्कार नारी समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार बिक्री रातारात भएको होइन गगन थापा भन्छन् राजनीतिक र प्रशासनिक नेतृत्वको साँठकाट छ कतारबाट प्रधानमन्त्रीलाई रविको प्रश्न कर छली गर्नेलाई कारवाही गर्न किन चाहियो गठबन्धनको बैठक विमानस्थलमा सुन आउँदैछ भन्ने सूचना केही दिन पहिले थाहा पाएको भन्सार प्रमुख टोकराज पाण्डे भन्छन् प्रधानमन्त्रीले भेटे विपिन जोशीका परिवार परिवारजन झनै चिन्तामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने मध्य प्रदेशका बाह्र पालिकामा सशक्त महिला समृद्ध नेपाल कार्यक्रम सुरु फेसबुक ट्विटर सम्बन्धी संस्थाले पठायो सञ्चारकर्मी शर्मालाई पत्र काङ्ग्रेसले कम्युनिस्टसँग गठबन्धन गर्दै जाँदा अस्तित्व समाप्त हुन्छ डाक्टर शेखर कोइरालाको भनाई दुई हजार अठासी अगाडि नै ने नेपालमा राजसंस्था पुनर्स्थापना हुने कमल थापाको दावी सासु र जेठाजुले गराइदिए बुहारीको विवाह नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एनसेलको सेयर स्वामित्व खरिद बिक्रीमा नेपालको राजनीतिक र प्रशासनिक नेतृत्वको साँठघाँट भएको दावी गरेका छन् शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बोल्दै उनले एनसेलको स्वामित्व खरिद बिक्री रातारात नभएको बताएका छन् गत हप्ता मलेसियाली कम्पनी एजियाटाले एनसेलको आफ्नो भागमा रहेको सेयर गैर आवश्यय नेपाली सतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडलाई पाँच करोड डलरमा बिक्री गरेको सार्वजनिक भएको थियो उक्त कारोबार आकस्मिक र अविश्वसनीय रहेको भन्दै प्रश्न उठिरहेको एनसेलको बिक्री छानबिन गर्न सरकारले समिति पनि गठन गरिसकेको र रा शुक्रबार राज्य व्यवस्था समितिको बैठकमा काङ्ग्रेस महामन्त्री थापाले कर अधिकृतले गर्न सक्ने छानबिनमा सरकारले समिति नै बनाएको भन्दै समितिले ढाकछोप गर्नतिर जान सक्ने आशंका गरेका छन् एनसेल बिक्री प्रकरणमा संसदीय समिति कसैको प्रभाव पर्दैन भन्ने विश्वास हुने गरी काम गर्नुपर्ने महामन्त्री थापाले बताएका छन् एनसेलको लगानीकर्ता अजियाटाले जाँदा जाँदै नेपालमा लगानीको वातावरण नभएको भनिदिएको वक्तव्यको पनि उनले विरोध जनाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले संसदीय समितिमा भर्चुअल सहभागिता जनाउन नपाएपछि सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति दिएका छन् आज जारी राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भौतिक रूपमा उपस्थित हुन नपाएपछि भर्चुअल माध्यमबाट आफ्नो कुरा राख्न बाध्य भएको बताएका छन् उनले फेसबुकमा लेखेका छन् म अहिले कतारमा छु नेपालमा भर्खरै राज्य व्यवस्था तथा सुशासन समितिको बैठक सुरु भएको छ भौतिक रूपमा उपस्थित जनाउन नसके पनि मेरा केही प्रश्नहरू भिडियो मार्फत राख्न दिनु भनी अनुमति मागे तर नपाएपछि सो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दैछु आशा छ सम्बन्धित निकायसम्म मेरा प्रश्न पुग्ने नै छन् उनले आफूहरूले पहिलेदेखि नै संसदको क्यालेन्डर बनाइनुपर्छ भन्दै आइरहे पनि नबनेको बताएका छन् उनले एनसेलको कर छलीमा कारवाही गर्न सरकारले छानबिन समिति बनाएको प्रति आपत्ति जनाएका छन् उनले भनेका छन् हामीलाई किन छानबिन समितिको यति धेरै मोह छानबिन चा। समितिको काम किन प्रभावकारी छ भनेर पनि छानबिन गर्नको लागि अर्को समिति बनाउलान् भन्ने दिन नआउला भन्न सकिँदैन हरेक कुरामा किन चाहियो समिति कर छली भएको कुरा गरेपछि प्रधानमन्त्रीले कर कार्यालयको सम्बन्धित निकायलाई बोलाउने हो कि सत्ता गठबन्धनको बैठक बोलाउने हो छानबिन गर्न गठबन्धन दलहरू तयार रे सिस्टम भन्ने कुरा चराको नाम हो र भन्ने कुरा हामीले कहिले थाहा पाउने उनले जाजरकोट भूकम्पका प्रभावितलाई चिसोबाट जोगाई पुनर्स्थापना र पुनर्निर्माणमा सरकारले तय गरेको नीति र योजनाबारे जानकारी गराउने व्यवस्थाका लागि समितिका सभापतिको ध्यानकर्षण समेत गराएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले तस्करीको सुन विमानमार्फत आउँदैछ भन्ने सूचना आफूलाई केही दिन अघि नै आएको बताएका छन् सूचनाका आधारमा दुई दिन अघिदेखि आफूहरू परिचालित भएको उनको भनाइ छ सुराकी अनुसार मालवस्तु फेला परेको थिएन पाण्डेले थपे हिजो दस केजी जति सुन प्राप्त हुने सुराकीका आधारमा दिउँसोदेखि परिचालित थियौँ राति चौध किलो सुन फेला पर्यो त्यस क्रममा विमानस्थल भन्सार कार्यालयले बिहिबार राति एघार बजेर चालिस मिनटमा फ्लाइ दुवैको जहाजमा आएका एक व्यक्तिलाई पक्राउ गरेर चौध किलो सुन बरामद गरेको छ पाण्डेका अनुसार फ्लाइ दुवैको उडान नम्बर एफजेड पाँच सय तिहत्तरबाट आएका रसुवाका चन्द्र घलेलाई भन्सारका अधिकारी र प्रहरीले विमानभित्रै पक्राउ गरेका थिए उनीसँग सुन छ भन्ने यकिन भएपछि त्यही नियन्त्रणमा लिएर एक श्रेमा ल्याएका थिए उनले भने त्यस क्रममा उनले छातीको दायाँ बायाँ लगाएको ज्याकेट भित्रका खल्तीमा दुई दुई किलोको सातवटा सुनको बिस्कुट फेला पर्यो उनीसँग सोधपुछ गर्ने क्रममा उनले सुन गोर्खाका मीनबहादुर घलेका लागि ल्याइदिएको बयान दिएका छन् त्यसको आधारमा प्रहरीले घलेलाई पनि पक्राउ गरेको पाण्डेले बताएका छन् छानबिनका लागि भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मनिराम पौडेलको संयोजकतामा समिति समेत त गठन भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा हमासले गरेको आक्रमणपछि बेपत्ता भएका विपिन जोशीको परिवारलाई भेटवार्ता गरेका छन् भेटमा विपिनका अभिभावकले विपिनको उधारको पहल बारे र साथै छिटो उद्धार गरिदिन आग्रह पनि गरेका छन् प्रचण्डले विपिनको सकुशल रिहाईका लागि अधिकतम कुटनीतिक पहल जारी राखेको बताएका छन् सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान कायमा अध्ययनरत विपिन सहितका उन्चास विद्यार्थीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ सत्ताइस गते इजरायल गएका थिए गत असोज बिस गते किवुज स्थित कृषि फार्ममा हमासले गरेको आक्रमणमा परि दस नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने कञ्चनपुरको भीमदत्त नगरपालिका तिनका जोशी सम्पर्कविहीन भएका थिए इजरायली सेना र तेलविव स्थित नेपाल दूतावासले विपिन हमासको नियन्त्रणमा रहेको पुष्टि गरे पनि उनको अवस्था कस्तो छ भन्ने खुलेको छैन यसअघि परराष्ट्र मन्त्री एनपी साउथ कञ्चनपुर गएका बेलामा पनि विपिनका आमा बुबाले उनीसँग भेटेर विपिनको अवस्था पत्ता लगाउन प्रयास भइरहेको जानकारी लिएका थिए तर अहिलेसम्म विपिनको कुनै खबर नआउँदा परिवार झन्झन चिन्तित बन्दै गएको छ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने जानकारी दिएका छन् शुक्रबार काठमाडौँमा आयोजित पन्ध्रौँ मानव अधिकार राष्ट्रिय महाभेलाको उद्घाटन समारोहमा बोल्दै उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले त्यसलाई टुङ्ग्याउने गरी छलफललाई अगाडि बढाएकाले संसदको आगामी अधिवेशनबाट पारित हुने बताएका छन् सभामुख हिमिरेले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित ऐनहरू निर्माणका लागि आफूले असहमत राजनीतिक शक्ति नेतृत्व र पक्षसँग को छलफललाई अगाडि बढाएको र त्यसलाई टुङ्गो लगाउने विषयमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको दावी समेत गरेका छन् सभामुख घिमिरेले मानव अधिकारसँग सम्बन्धित कानून निर्माणमा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन् मधेस प्रदेशमा सशक्त महिला समृद्ध नेपाल कार्यक्रम प्रारम्भ भएको छ महिलाहरूलाई सामाजिक तथा आर्थिक रूपमा सबल बनाउने उद्देश्यले मधेस प्रदेशका बाह्रवटा पालिकामा कार्यक्रम सञ्चालन हुने भएको छ युरोपियन युनियन तथा संयुक्त संघीय निकायहरू युएनएफपिए आइएलओ युएन उमन र युनिसेफको प्राविधिक सहयोग एवं मधेस प्रदेशको खेलकुद तथा समाज कल्याण मन्त्रालयको समन्वयमा यो कार्यक्रम महिलालाई लक्षित गरी अघि बढाइएको छ कार्यक्रमको बिहिबार जनकपुरमा उद्घाटन गर्दै मधेस सभाका महिला बालबालिका तथा सामाजिक न्याय समितिकी सभापति रूपा कुमारी यादवले मधेसमा बढ्दै गएको महिला हिंसाको नियन्त्रण तथा महिला सशक्तिकरणमा यो कार्यक्रमले मद्दत पुग्ने विश्वास व्यक्त गरेकी छिन् मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्रालयका सचिव चुनामणि फुयाले मधेसमा शिक्षा कमजोर नभएको र शिक्षित नयाँ पुस्ता आएपछि महिला हिंसाका समस्या पनि नियन्त्रण हुँदै जाने आशा व्यक्त गरेका छन् कार्यक्रममा युएन वुमनका राष्ट्रिय प्रतिनिधि प्याट्रिसिया युरोपियन युनियनका डेप्युटी हेड अफ कोअपरेशन इलोइजा आस्टुडिलो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका शाखा अधिकृत करुणा आचार्य मधेस प्रदेशका स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरू र मधेस प्रदेशका विभिन्न मन्त्रालयका प्रतिनिधिहरूले कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् लैङ्गिकतामा आधारित हिंसा रोकथाम तथा हानिकारक सामाजिक मूल्य मान्यता परिवर्तनमा पुरुष सहभागिता महिला तथा सीमान्तकृत समुदायको आर्थिक सशक्तिकरण र मूल्य श्रृङ्खला प्रवर्धन र लैङ्गिक उत्तरदायी शासन तथा महिला प्रतिनिधिहरूको नेतृत्व विकास नै ने कार्यक्रमको मुख्य तीन प्राथमिकता रहेका छन् युरोपियन युनियन र रा संयुक्त रा संघीय निकाय स्रोतका अनुसार यो कार्यक्रम प्रदेश सहित कर्णाली र सुदूरपश्चिम प्रदेशमा समेत गरी जम्मा बत्तिसवटा स्थानीय तहमा चार वर्षका लागि सञ्चालन गरिनेछ एसियन इन्टरनेट कोलिसनले नेपालमा डिजिटल प्लेटफर्महरूमा भएको प्रतिबन्धबारे सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र पठाएको छ टिकटक बन्द र सामाजिक सञ्जाल नियमन गर्न लगाइएको निर्देशिकामा उल्लेखित केही प्रावधानबारे ध्यानाकर्षण जनाउँदै एआइसीले सञ्चार मन्त्री रेखा शर्मालाई पत्र पठाएको हो डिजिटल प्लेटफर्मलाई लिएर नेपाल सरकारले गरेको निर्णयहरू विश्वव्यापी अभ्यास विरुद्ध रहेको भन्दै त्यसबारे सँगै बसेर छलफल गर्न मन्त्री शर्मासँग अनुरोध गरेको छ एआइसीमा प्रविधि तथा संचारको क्षेत्रमा काम गर्ने विश्वका प्रतिष्ठित कम्पनीहरू फेसबुक ट्विटर अमेजन एप्पल बुकिङ डट कम लिङ्क्ड इन राकुटेन स्न्यापच्याट स्पोटिफाई याहू लगायत सदस्य छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दूरसञ्चार प्राधिकरणलाई समेत बोधार्थ दिएर पठाइएको पत्रमा एआइसीले मुख्य रूपमा तीन विषयहरू उठाएको छ सरकारवालाहरूसँगको छलफलबारे सामाजिक सञ्जाल नियमन गर्न लगाइएको प्रावधानबारे र टिकटक बन्दबारे सरकारले सरकारवालाहरूसँग छलफल नै नगरी सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएकोमा एआइसीले आकर्षण गराएको हो एआइसीले डिजिटल प्लेटफर्म त्यसको सञ्चालन र नियमनबारे सरकारवालासँग छलफल गर्न सुझाएको छ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले कम्युनिष्ट पार्टीहरूसँग गठबन्धन गर्न नहुने बताएका छन् गठबन्धन गर्दा लोकतान्त्रिक पार्टीसँगै गठबन्धन गर्नुपर्ने बताएका छन् उनले कम्युनिस्ट पार्टीहरूसँग काङ्ग्रेसले गठबन्धन गर्दै जाने हो भने अस्तित्व नै समाप्त हुने सम्म बताएका छन् नेता कोइरालाले देश परिवर्तन गर्नु छ भने काङ्ग्रेसलाई परिवर्तन गरेर अघि बढ्न जरुरी रहेको दावी गरेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले दुई हजार चौरासी साल अगाडि नै नेपालमा राज संस्था स्थापना हुने दावी गरेका छन् रफत संचार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको संचार सम्वाद कार्यक्रममा अध्यक्ष थापाले अब स्थापना हुने राजतन्त्र निरङ्कुश नभई सर्वधर्म सम्भावनासहित माओवादीदेखि सनातनी हुने दावी समेत गरेका छन् अहिलेको लुटतन्त्र सर्वसत्तावादी र छाडातन्त्र अन्त्य हुने र अब स्थापना हुने राज संस्था जनताले चुनेको संसद अन्तर्गत रहने हुनाले राष्ट्रको अभिभावकको रूपमा रहेर राष्ट्र प्रमुखको विवाद सदाका लागि समाप्त हुने उनले बताएका छन् अध्यक्ष थापाले त्रिसठीको राजनीतिक परिवर्तन असल मनसायले भएको भए तापनि अहिले आएर सङ्घीय गणतान्त्रिक व्यवस्था व्यवहारमा सफल भइसकेको प्रतिपक्षमा नेपालमा राजसंस्था पुनः स्थापनाको विकल्प नभएको जोड दिएका छन् थापाले राष्ट्रमा राजसंस्था हिन्दू राज्य स्थापना गर्ने आन्दोलनप्रति आफू र आफ्नो पार्टीको स्वाभाविक नैतिक समर्थन रहने उल्लेख गर्दै दुर्गा प्रसाईको आन्दोलनमा स्वतः समर्थन रहेको प्रश्न पारेका छन् उनले राप्रपासँगको एकताको तत्काल कुनै सम्भावना नरहेको जिकिर गरेका छन् अहिले हाम्रो समाजले कुरीति अनि कुसंस्कारलाई कुल्सिँदै फड्को मारिरहेको छ यो कुराको ज्वलन्त उदाहरण अहिले हरेक घर अनि समाजबाट परिवर्तनको बिगुल गुन्जिन थालेको छ यसको एक अर्को उदाहरण हो सुनसरीको इटहरीमा सासु र जेठाजुले बुहारीको गरिदिएको पुनः विवाह आफ्नो छोराको मृत्यु पश्चात सासुले बुहारीको परम्परागत विवाह गरिदिएका छन् इटहरी उपमहानगरपालिका दुईकी जानुका पौडेल र छोरा पुण्य पौडेलले कान्छी बुहारी चौतिस वर्षीय सुजा पौडेलको धार्मिक परम्पराअनुसार बिहिबार विवाह गरिदिएका हुन् को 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 दुई हजार उनासत्तरी सालमा जानुकाको कान्छो छोरा फडिन्द्रसँग झापाको बैगुन्धुराकी सुजाको मागी विवाह भएको थियो फडिन्द्रको दुई हजार एकात्तर सालमा मृत्यु भएको थियो छोराको मृत्यु भएको नौ वर्षपछि परिवारले बुहारीलाई सुनसरी डुमराहाका रमेश रेग्मीसँग विवाह गरिदिएका छन् रमेशको दुई सन्तान छन् भने सुजाको एक सन्तान कान्छी बुहारीको रूपमा भित्र्याएकी सुजालाई छोरीको रूपमा विवाह गराइदिएको जानुकाले बताएकी छिन् बुहारीको माइती पक्षसँग पनि छलफल गरेर विवाह गरिदिएका जेठाजु पुण्यले बताउँछन् आजलाई नारी समाचार यति नै नारी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते